नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी ठेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको नेतृत्व चयनमा सहमति नजुटेपछि निर्वाचन हुँदै 2 जना बीच प्रतिस्पर्धा। ऋण मोचन नभएको भन्दै सप्तरीका हरुवा चरुवाहरू सरकारवालाको शरणमा। भूमिहीन भएका कारण जग्गाधनीको घरमा बस्नुपर्ने बाध्यता रहेको गुनासो। विभिन्न मुद्दामा फरार 24 जना जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीको नियन्त्रणमा। सबैभन्दा धेरै कुटपिट मुद्दाका 17 जना पक्राउ। र धनुषाको राजर्षि जनक विश्वविद्यालयको सेवा आयोगको कार्यालयमा करारका शिक्षकहरूद्वारा तालाबन्दी, विज्ञापन निकाल्दा मनपरी गरिएको आरोप। आजको प्रदेश समाचार सुरु गरौं नेकपा माओवादीको बागमती प्रदेश सम्मेलन सम्बन्धी समाचारबाट। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको नेतृत्व चयनमा सहमति नजुटेपछि निर्वाचन हुने भएको छ। काठमाडौँको 32 पुतले स्थित एक होटलमा निर्वाचनको तयारी गरिएको छ। बागमती प्रदेशको अध्यक्षमा सहमति नजुटेपछि निर्वाचनमा जाने निर्णय भएको हो। बागमती प्रदेशको अध्यक्षमा सुरुमा 6 जनाले दावी गरेका थिए। सोमबारसम्म आइपुग्दा काभ्रेका दीनानाथ गौतम र सिन्धुपाल्चोकका सरल सहयात्री पौडेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्षका एक दावेदार भक्तपुर डीपी ढकालले सरल सहयात्रीलाई समर्थन गर्ने निर्णय गरेका छन्। अर्का दावेदार विदुर खड्काले अध्यक्षको दावी छोडेर कोषाध्यक्षमा उम्मेद्वार बन्ने जनाएका छन्। अध्यक्षसहित 9 जना पदाधिकारी निर्वाचनबाट चयन हुनेछन्। प्रदेश कमिटिमा अध्यक्ष 1, उपाध्यक्ष 3, सचिव 1, सहसचिव 3 र कोषाध्यक्ष 1 जना रहेको पदाधिकारीको कमिटी हुनेछ। बागमती प्रदेश सम्मेलन गत शनिबार उद्घाटन भएको थियो। त्यतिबेला नेतृत्व चयनमा सहमति जुट्न नसकेपछि 275 जनाको कार्य समिति मात्रै चयन गरिएको थियो। अब सप्तरीका हरुवा चरुवाहरूको समस्या सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। ऋण मोचन नभएको भन्दै सप्तरीका हरुवा चरुवाहरूले पहल गरिदिन सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। हरुवा चरुवा अधिकार मञ्च सप्तरीले आइतबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यो मुद्दा उठाएका हुन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै हरुवा चरुवाका अधिकार मञ्चका राष्ट्रिय महासचिव नागेन्द्र सदाले भूमिहीन भएकै कारण जग्गाधनीको घरमा हरुवा चरुवा बसेकाहरू उल्टै ऋणमा डुबेको र त्यसलाई भुक्तान गर्ने क्रममा अर्को पुस्ताले पनि हरुवा चरुवाकै काममा खट्नु परिरहेको पीडा सुनाए। यति गर्दा पनि ऋण मोचन हुन सकेको छैन। उनले भने सरकारले हरुवा चरुवाको बारेमा विशेष व्यवस्था गरेर भए पनि मुक्त गरिदिन जरुरी छ। हरुवा चरुवा के महिला और ये से वो सब काम करे छे, लेकिन वही सब के से प्रौढ़ शिक्षा वही सब के आय आर्जन के लागि सिपमूलक कार्यक्रम ये सब ये से दियाल जाए, तब ये से वही सब के क्षमता अभिवृद्धि में वही सब के पहुंच हेते। सोही कार्यक्रममा श्रीपुर राज सामुदायिक विकास केन्द्रका टिम लिडर विनोदानन्द चौधरीले हरुवा चरुवाका बालबालिकालाई निशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था र परिवारजनलाई रोजगारी उपलब्ध गराउनुपर्ने माग गरेका छन्। उनले हरुवा चरुवाको परिवारजनको कार्यक्षमता बढाउन तालिमको व्यवस्था गर्नुपर्नेमा समेत जोड दिए। सवाल से संदर्भ से जिला स्तर में केंद्र स्तर में हम सब भर रहा है, लेकिन जिला स्तर में एकरा कौन हिसाब से उठान करे पड़ते, अगर अवस्था सुधार करे के लेल की यहाँ के उपाय सब करे पड़ते, यहाँ के सलाह सुझाव कर दे के लेल कार्यक्रम के उद्देश्य राखल गया है। हरुवा चरुवा अधिकार मञ्च सप्तरीको आयोजना तथा द फ्रिडम फन्ड दलित चेतना संगम र श्रीपुर राज सामुदायिक विकास केन्द्रको सहयोगमा आयोजित कार्यक्रममा सरकारवालाहरूले हरुवा चरुवाको समस्यालाई गम्भीरताका साथ लिँदै यसका समस्याका लागि आफ्नो क्षेत्रमा पहल गर्ने प्रतिबद्धता समेत जनाएका थिए।
विभिन्न मुद्दामा फरार 24 जनालाई जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले पक्राउ गरेको छ, जसमध्ये कुटपिट मुद्दाका सबैभन्दा धेरै 17 जना पक्राउ परेका छन्। त्यसैगरी लागू औषधमा 1 जना, सवारी ज्यान मुद्दामा 2 जना, चोरी मुद्दाका 2 जना, जालसाक्षी मुद्दाका 1 जना र सार्वजनिक मुद्दाका 1 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। पक्राउ पर्नेहरू लामो समयदेखि फरार रहेका र अधिकतम 6 महिनासम्म कैद तथा 20,000 सम्म जरिवाना तोकिएका अभियुक्तहरू रहेका छन्। अभियुक्तहरूलाई जिल्ला अदालत पश्चिम नवलपरासीमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीले जानकारी दिएका छन्। अब धनुषाको राजर्षि जनक विश्वविद्यालयको सेवा आयोगको कार्यालयमा तालाबन्दी गरिएको सम्बन्धी समाचार रहेको छ। धनुषाको राजर्षि जनक विश्वविद्यालयको सेवा आयोगको कार्यालयमा तालाबन्दी गरिएको छ। विश्वविद्यालयको उपप्राध्यापक पदपूर्तिका लागि दरखास्त आह्वान गरेपछि करारका शिक्षकहरूले सोमबार सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर शैलेन्द्र लाभको कार्यकक्ष सदस्य र लेखा शाखामा तालाबन्दी गरेका छन्। उनीहरूले आफूहरू आन्दोलनमा रहेका बेला माग सम्बोधन नगरी विज्ञापन निकाल्नु गलत भएको बताएका छन्। पेपर कोर्स कन्ट्र्याक्ट संघका सभापति दिलीप यादवले आफूहरू स्थापनाकालदेखि नै विश्वविद्यालयमा काम गर्दै आएको र कतिपय शिक्षकहरूको उमेर समेत पार भइसकेकोमा त्यसलाई ख्यालै नगरी सेवा आयोगले विज्ञापन आह्वान गरेको बताएका हुन्। यादवले पछिल्लो 6 महिनादेखि विभिन्न माग राख्दै आफूहरू आन्दोलनरत हुँदा पनि माग पूरा नभएको बताएका छन्। रजिस्ट्रार भेसी सेवा आयोगका अध्यक्ष सदस्यहरूलाई जानकारी गराउँदा आश्वासन दिए पनि आज 81 विज्ञापन आह्वान गरिएको देखेपछि त्यसमा उमेर अनुभवलाई ग्राह्यता नदिएको पाएपछि तालाबन्दी गरेको बताएका छन्। यादवले केन्द्रीय कार्यालयमा उपप्राध्यापकको दरबन्दी रहेकोमा आफ्नो नजिकका 5 जनाको दरबन्दी राखेर 21 वटा मात्र विज्ञापन आह्वान गरेको आरोप लगाएका छन्। धेरै पटक भिसी कार्यालय रजिस्ट्रार सरलाई, भिसी सरलाई हैन, त्यसपछि सेवा आयोगको अध्यक्षलाई, सेवा आयोगको सदस्यलाई सबैलाई हामीले जानकारी गराएका छौँ। उहाँहरूले हुन्छ हामी कुरा गर्छौँ, केही न केही त निस्किन्छ भन्ने किसिमले आश्वासन दिनुभयो। हामी ढुक्क थियौँ हैन, त्यो कुरा कन्सिडर गरेर मात्रै विज्ञापन निकाल्नु हुन्छ भनेर। तर यसमा हेर्दै जाँदाखेरि आज बिहान 81 थाहा भयो कि विज्ञापन निस्क्यो। अनि विज्ञापन हेर्दाखेरि हामीले के पायो भने हाम्रो उमेरकोलाई, हाम्रो अनुभवलाई त्यसमा ग्राह्यता दिएको छैन, कुनै कन्सिडर गरेको छैन। त्यही भएर बाध्य भएर हामीले आन्दोलनमा उत्रेका छौँ र अहिले सेवा आयोग अध्यक्ष र त्यसको सदस्य, प्रशासन र लेखाहरूमा सम्पूर्ण ठाउँमा हामीले तालाबन्दी गरेका छौँ। विश्वविद्यालयमा अहिले भूगोल विषयको पढाइ नभए पनि त्यसका लागि दरखास्त आह्वान गरिएको, तर पढाइ भइरहेको विषयहरूको विज्ञापन ननिकालिएको कन्ट्र्याक्ट शिक्षकहरूको आरोप छ। राजर्षि विश्वविद्यालयले आज उपप्राध्यापक पदमा 21 वटा सिटका लागि विज्ञापन आह्वान गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्रदेश 2 को बारामा अवैध रूपमा तेल बिक्री गर्ने गरेका कारण सीमा क्षेत्रमा पेट्रोल र डिजलको अभाव भएको सम्बन्धी समाचार रहेको छ। बाराका सीमा नजिक रहेका पेट्रोल पम्पहरूले अवैध रूपमा तेल बिक्री गर्ने गरेका कारण सीमा क्षेत्रमा पेट्रोल डिजलको अभाव भएको छ। नेपाल आयल निगम नेपाल अमलेशगञ्ज डिपोले आवश्यकता अनुसार डिजल र पेट्रोल उपलब्ध गराए पनि अवैध रूपमा तेल बिक्री हुने भएकाले इन्धनको अभाव हुने गरेको बताइएको छ। एक रिपोर्ट। पेट्रोल पम्प सञ्चालकहरूले अवैध रूपमा तेल बिक्री गर्ने गरेका कारण बाराका सीमावर्ती बजारमा डिजल तथा मट्टीतेलको अभाव हुने गरेको छ। भारतभन्दा नेपालमा पेट्रोल तथा डिजल सस्तो पर्ने गरेको छ। भारतको भन्दा नेपालमा पेट्रोल प्रति लिटर 40 रुपियाँ सस्तो पर्दछ। पेट्रोल पम्प सञ्चालकहरूले भारतीय व्यापारीसँग पेट्रोल र डिजल लुकाछुपी बिक्री गर्ने गरेका कारण सीमा क्षेत्रमा तेलको अभाव भएको छ। सर्वसाधारणहरू गाडीमा तेल राख्न पेट्रोल पम्पमा पुग्ने गरे तापनि तेल नपाउँदा निराश भएर
फर्काएर फर्कनु परेको छ। समयमा तेल नपाउँदा कर्मचारी तथा व्यवसायीहरूको काममा प्रभाव परेको छ। डिजल र मट्टीतेलको अभावमा व्यावसायिक क्षेत्र, कृषि क्षेत्र र विभिन्न कार्यालय क्षेत्रमा बढी प्रभाव पर्ने गरेको छ। डिजलको अभावमा किसानको खेत जोताई हुन सकेको छैन। किसानले समयमा पर्याप्त डिजल नपाउँदा कृषि प्रविधिको प्रयोग गर्न पाएका छैनन्। पेट्रोल पंप वाला पर तेल नहीं मिले, काम के दिन बा, बोझा ढोवानी बा, जोतनी बा, बोवनी बा। एक चलते कि जे यहाँ मोटरसाइकिल वाला से ज़्यादा अवैता, ट्रैक्टर वाला का तेल नहीं मिले समय पर, से समस्या बा। किसान के खेती कैसे हुई, काम कैसे हुई, बोझा केंगे ढुआई, गेहूँ केंगे बुआई, जिला में फिरता जाके पड़ता। जिला में तेल मिलता है, तेल नहीं मिले साइड। ये बॉर्डर एरिया में तेल मिलता है, बॉर्डर तेल मिलते नहीं। त्यस्तै पसल व्यवसायीले महँगो दरमा फुटपाथमा बोतलमा राखेर पेट्रोल बिक्री गर्ने गरेका कारण पम्पमा तेलको अभाव हुने गरेको छ। बोतलमा राखेको तेल 140 रुपियाँमा 900 मिलिमिटर ग्राहकले किन्न बाध्य भएका छन्। पेट्रोल पम्प भन्दा लिटरमा 32 रुपियाँ महँगो दरमा बोतलको पेट्रोल किन्न बाध्य भएको सर्वसाधारणको गुनासो रहेको छ। पेट्रोल टंकी पर हमके तेल नहीं भेटाई और ऊपर से बोरल जगह कहीं भेटी कि ना भेटी, वो तो इन्हें तेल ना के मिल जाए जनता सरकार। तेल के भाव टाल बढ़ गए, बात हमने की। सीमा क्षेत्रमा रहेका पेट्रोल पम्पहरूले अवैध रूपमा तेल बिक्री गर्ने गरेका कारण तेलको अभाव हुने गरेको कारण अम्लेख खगजन आयल निगम डिपोले स्वीकार गरेको छ। भारतीय व्यापारीसँग पेट्रोल र डिजल अवैध रूपमा बिक्री गरेको तथ्य सहित फेला पारेमा कारबाही गर्ने अम्लेख खगजन डिपोले जनाएको छ। समस्या समाधानको लागि हामीले जिल्ला प्रशासन सम्बन्धित जिल्ला प्रशासन कार्यालयको हामीले सिडिओ साहबहरूसँग कुरा गरेका छौँ। सिडिओ साहबले पनि त्यही हिसाबमा आफ्नो के अरे बोर्डर सुरक्षा बलहरूसँग निर्देशन गरिसकेका छ। तर एउटै के छ भने बाइक लिएर आइसकेपछि बाइकमा तेलै नदिने भनेर कहीँ एउटा निर्देशन छैन। त्यसले गर्दा समस्या चाहिँ थोरै त्यहाँ जटिलता चाहिँ देखिरहेको छ। भारतीय व्यापारीलाई अवैध रूपमा डिजल तथा पेट्रोल बिक्री गर्ने गरे तापनि पम्प सञ्चालकहरूले कारबाही हुन सकेको छैन। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा अलपत्र परेको घोराही तुलसीपुर सडक निर्माणका लागि पेटी ठेक्का दिइएको सम्बन्धी समाचारको। दाङको घोराही तुलसीपुर 4 लेन सडक निर्माण गर्न 3 निर्माण कम्पनीलाई पेटी ठेक्का दिइएको छ। घोराही उपमहानगरपालिका बबई नदीदेखि तुलसीपुर उपमहानगरपालिका हात्तीखौवासम्मको सडक विस्तारको काम समयमा सम्पन्न नहुँदा अलपत्र परेको थियो। 4 लेन सडक विस्तारसँगै कालोपत्रे गर्ने जिम्मा पाएको भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले पुनः पेटी ठेकेदारका रूपमा 3 वटा निर्माण कम्पनीलाई निर्माणको जिम्मा दिएको छ। एक रिपोर्ट। यसअघि सडक निर्माणको जिम्मा पाएको स्थानीय अनुप पाण्डेको अष्टभैरव निर्माण सेवा कम्पनीले समयमै काम गर्न नसकेपछि सम्झौता तोडेर आफै सडक निर्माण गर्ने बताएको भारतीय निर्माण कम्पनी तथ्यले पुनः अरू 3 निर्माण कम्पनीहरूलाई सडक निर्माणको जिम्मा दिएको कम्पनीले जनाएको छ। तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले यसअघिको पेटी ठेक्का रद्द गरेर कम्पनीले आफै निर्माण गर्ने भन्दै गत मङ्सिर 10 गते घोराईमा 4 लेन सडक निर्माणको शुभारम्भ समेत गरेको थियो। तर निर्माणको जिम्मा पाएको अनुप पाण्डेको अष्टभैरव निर्माण सेवा कम्पनीले समयमै काम गर्न नसकेपछि निर्माणको काम अल्पत्र परेको हो। सडक निर्माणको काम अल्पत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। विभिन्न ठाउँमा बाटोकै समस्या छ। अहिले तपाईँ हरेक ठाउँमा बाटोको समस्याको कारणले गाडी दुर्घटना भइरहेका छन्। बाटो नै छैन भन्नु, गाडी चलाउने स्थिति नै छैन। अहिले तपाईँको गाडी यत्रो चाप बढिरहेको छ। अब अहिले तपाईँको लामा पहिलाको धेरै लामा ठुला गाडीहरू आइरहेका छन् होइन। गाडीको पनि त्यत्तिकै चाप र बाटोको पनि त्यस्तै कारणले चाहिँ दुर्घटना अलिक बढी भइरहेको छ। अब यसमा सबभन्दा त्रुटि त यहाँकै स्थानीय पेटी ठेकदारले त्रुटि गरे। कहिले कोरोनाको बहाना, कहिले विद्युतको बहाना, कहिले नदीजन्य पदार्थको अभाव देखाउँदै 2 वर्षसम्म कानमा तेल हालेर बसे। यसमा कसैले पनि खबरदारी गरेन। स्थानीय सरकार मौन बस्यो, प्रदेश सरकारले केही गर्न सकेन, सङ्घीय सरकारका सांसदहरू केही बोल्न सकेनन्। कम्पनीका प्रमुख प्रवीण बर्मदेव पाण्डेले सडक निर्माणको काम स्वयं कम्पनीले गर्ने बताएका थिए। उनले स्थानीय प्रतिनिधिले सडक निर्माण नगरेर आफ्नो कम्पनीको बदनाम गरेको भन्दै अब सडक निर्माणको कामले गति लिने
प्रतिबद्धता जनाएका थिए। तर तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले पुनः पेटी ठेक्काको रूपमा बेडाबाबा कन्स्ट्रक्सन, बिमला निर्माण सेवा र शिवपुरी निर्माण सेवालाई सडक निर्माणको जिम्मा दिएको तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले जनाएको छ। प्रतिनिधि पाठकका अनुसार अब बबई नदीदेखि चौघेरासम्म पहिलो सडक खण्डको 5 किलोमिटर बेडाबाबा कन्स्ट्रक्सन, घोराईको डीके पेट्रोल पम्पदेखि खैरासम्मको 12 किलोमिटर बिमला निर्माण सेवा र बाँकी खैरादेखि तुलसीपुरको हात्ती खौवासम्म 12 किलोमिटर सडकको जिम्मा शिवपुरी निर्माण सेवाले गर्ने भएको छ। तीनवटा निर्माण कम्पनीले उक्त सडक खण्डमा 14.46 किलोमिटर सडक 4 लेन र 13.73 किलोमिटर सडक 2 लेन सडकका रूपमा निर्माण गर्नेछन्। 2075 पुस 16 गते निर्माण सुरु भएर 2078 असार मसान्तसम्म सडक निर्माण कार्य सम्पन्न हुने गरी सम्झौता भएको थियो। 1,21,82,000 अमेरिकन डलरमा सम्झौता भएको उक्त निर्माण कार्य 33 महिना बित्दा 7% मात्र काम भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। अब प्रदेश 1 को इटहरीमा उत्पादन हुँदै आएको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण गरिएको सम्बन्धी समाचार रहेको छ। इटहरीवासीको प्रमुख समस्याका रूपमा रहेको फोहोरको विषयले अब भने समाधान पाउने भएको छ। लामो समयबाट धरानी इटहरी बीचको चारकोसे झाडीमा फाल्दै आएको फोहोर सुनसरीको इटहरी 10 मा निर्माण गरिएको ल्यान्डफिल साइटमा प्रशोधन गर्न थालिएको हो। एक रिपोर्ट। इटहरी उपमहानगरपालिकाबाट निस्कँदै आएको फोहोर अब ल्यान्डफिल साइडमा प्रशोधन हुने भएको छ। प्रशोधन केन्द्रको काम 90% सकिए लगतै इटहरीमा दैनिक रूपमा सङ्कलन हुन थालेको छ। सङ्कलित फोहोर प्रशोधन केन्द्रमा लान सुरु गरिएको छ। यसअघि बजारबाट निस्केको फोहोर इटहरी र धरानको सिमानामा रहेको चारकोसे झाडीमा फाल्ने गरेको थियो। फोहोरको विषयलाई लिएर स्थानीयले विरोध समेत गर्दै आएका थिए। वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली मार्फत बायोग्यास प्लान्ट योजनासहित इटहरीको फोहोर व्यवस्थापनको काम सुरु भएको छ। यसरी सञ्चालनमा ल्याएको कम्पनीलाई स्थानीय सरकारले भने कुनै सहयोग नगरेको कम्पनीको गुनासो छ। अब अहिले माथिबाट टुक्रा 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 ठेका लाएर अलिअलि हल्का फल्का गरिदिने हुन्छ। विद्युत लाइनमा को कुरामा पनि नगरपालिकाले हामीलाई सहयोग दिनुपर्ने, त्यसमा पनि हामी व्यक्तिगत कम्पनी नै 50-60 लाख खर्च गरेर पोलसहित किनेर तार किनेर यो ल्यान्डफिलसम्म ल्याउनु पर्ने अवस्था पर्यो। अब यो चाहिँ नगरपालिकाले पनि सोच्नुपर्ने कुरा हो, किनभने यो सम्पत्ति भनेको नगरपालिकाको। भोलिका दिनमा हामीले हाम्रो एग्रिमेन्ट अवधि सकिसकेपछि नगरपालिकालाई नै सरकारलाई नै जिम्मा लाउने हो। बायोग्यास निर्माण कम्पनी 20 वर्षसम्म भने निर्माण कम्पनी वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीकै मातहतमा रहनेछ। त्यसपछि स्थानीय सरकारलाई हस्तान्तरण गरिने सम्झौता भएको हो। बायोग्यास प्लान्टबाट दैनिक 1200 केजी ग्यास र 6 देखि 7 टनसम्म मल निस्कन सक्ने कम्पनीको दाबी छ। त्यहाँ चाहिँ एउटा एक्जेकेटर पम्प लागेछ। त्यो पम्पले चाहिँ भित्र हाम्रो डाइजेस्टरमा हाल्ने काम गर्छ। डाइजेस्टरको हाइट चाहिँ हाम्रो 28 फिट हो। यसको सर्कमफ्रेन्स चाहिँ 226 फिट हो। त हाम्रो क्यापेसिटी भनेपछि निस्किने 7 टनदेखि लिएर 8 टनसम्म फर्टिलाइजर निस्किन्छ। सुकेको उतै झर्ने हो, त्यो स्क्रु प्रेसदेखि। लिक्विड फर्टिलाइजर चाहिँ यहाँ आउने हो। इटहरी क्षेत्रबाट मात्रै दैनिक 50 टनभन्दा बढी फोहोर जम्मा हुँदै आएको छ। इटहरीमा निर्माण भएको फोहोर प्रशोधन केन्द्र सञ्चालनमा आउँदा समेत स्थानीय सरकारले भने खासै चासो दिएको छैन। सञ्चालनमा आएको फोहोर प्रशोधन केन्द्र जोगाउन स्थानीय सरकारले पनि उत्तिकै चासो दिन जरुरी छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिको नेतृत्व चयनमा सहमति नजुटेपछि निर्वाचन हुँदै 2 जनाबीच प्रतिस्पर्धा। ऋण मोचन नभएको भन्दै सप्तरीका हरुवा चरुवाहरू सरकारवालाहरूको शरणमा। भूमिहीन भएका कारण जग्गाधनीको घरमा बस्नुपर्ने बाध्यता रहेको गुनासो। विभिन्न मुद्दामा फरार 24 जना जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीको नियन्त्रणमा। सबैभन्दा धेरै कुटपिट मुद्दाका 17 जना पक्राउ। र धनुषाको राजर्षि जनक विश्वविद्यालयको सेवा आयोगको कार्यालयमा करारका शिक्षकहरूद्वारा तालाबन्दी विज्ञापन निकाल्दा मनपरी गरिएको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।